समृद्धिका पाइलाहरूमा हार्दिक स्वागत छ। म कृष्णकुमारी ढकालको तर्फबाट कावासोती नगरपालिकाको सहकार्यमा देवचुली टेलिभिजनको प्रस्तुति कार्यक्रम समृद्धिका पाइलाहरूमा कावासोती नगरपालिकाको गतिविधिहरू विशेष गरी सामाजिक विकास, उद्यमशीलता, संस्थागत विकास लगायतका विषयमा तयार पारिएका सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौं। आजको कार्यक्रममा कावासोती नगरपालिकाको शैक्षिक गतिविधि, शैक्षिक गुणस्तर वृद्धि गर्न नगरपालिकाले गरेका क्रियाकलाप, आगामी नीति कार्यक्रमका बारेमा सरोकारवालाहरूको कुराकानीहरूलाई प्रस्तुत गर्ने जमर्को गरेका छौं। शैक्षिक हबको रूपमा विकास हुँदै गइरहेको कावासोती नगरपालिकामा शैक्षिक नीति कस्तो लिएको छ भन्ने विषयका चासो स्वाभाविक हो। सामाजिक विकास अन्तर्गत रहेको शिक्षा, स्वास्थ्य, महिला बालबालिका, अपाङ्गता, ज्येष्ठ नागरिक, विभिन्न समुदायको सशक्तिकरण लगायतका क्षेत्रहरूमा बजेट कम विनियोजन हुने विगतदेखिकै समस्या हो। आगामी आर्थिक वर्षका लागि पनि नगरले विनियोजन गरेको बजेट पर्याप्त नभएको सरोकारवालाहरूको गुनासो छ। कावासोती नगरभित्र रहेका विभिन्न विद्यालयका प्रधानाध्यापकहरूलाई समग्र कावासोती नगरपालिकाको शैक्षिक गतिविधि र नगरको नीति कार्यक्रमको बारेमा प्रतिक्रिया लिएका छौं। प्रस्तुत छ उहाँहरूको प्रतिक्रिया जस्ताको तस्तै। म डाक्टर गोपाल लम्साल, जनता माध्यमिक विद्यालय जुन चाहिँ हाम्रो नगरमा भन्नुपर्छ जिल्लामै एउटा मात्र प्राविधिक कार्यक्रम सिभिल इन्जिनियरिङ चलेको विद्यालय हो। त्यसकारणले त्यो विद्यालयलाई अझ माथि उठाउन यो चाहिँ देवचुली टेलिभिजनले अथक प्रयास गरिरहेको छ। यसमा पनि म धन्यवाद दिन चाहन्छु। अब हाम्रो नगरपालिकामा खास गरेर चाहिँ म त भन्छु एउटा प्राविधिक चाहिँ विद्यालयको प्रिन्सिपलको नाताले अबको शिक्षा यी साधारण शिक्षा भन्दा बच्चालाई व्यावसायिक र व्यावहारिक जीवनोपयोगी सिपमूलक शिक्षा सिकाउनुपर्छ। यो साधारण तर्फको शिक्षाहरू सिकाउन एचिभमेन्टको हिसाबले सिकाउनु राम्रो हो, तर यो साधारण शिक्षा भन्दा पनि यो गरी खाने, अब अहिले स्वावलम्बी हुने, आयार्जनमुखी र चाहिँ आत्मनिर्भर हुने हामी जतिको एकाडेमिक मान्छेले त्यस्तो किसिमको सिप र चाहिँ शिक्षा सिकाउनुपर्छ। र यो स्लोली एन्ड स्टडी विथ द रेस भने चाहिँ नगरपालिकाले पनि ढिलै भए पनि अहिले किसिमको प्राविधिक शिक्षामा केही सहयोग गर्नुपर्छ भन्ने किसिमको कुराहरू आइरहेको छ। त्यो किसिमको पोलिसी ल्याइरहेको छ। प्राविधिक शिक्षामा अहिले चाहिँ 2वटा दरबन्दी नगरपालिकाले दिनुपर्छ भनिरहेको छ। मैले त चाहन्छु यो नगरपालिकाले अपनत्वै लिएर, जस्तै छिमेकी नगरपालिका जस्तो पुरै अपनत्व लिएर चाहिँ तपाईँको त्यहाँको चाहिँ विद्यालयहरूलाई चाहिँ यातायातको प्रबन्ध गर्ने शिक्षकहरूको सबै किसिमको एफोर्ड गरेर अगाडि लैजानुपर्छ भन्ने छ। आगामी दिनमा ती कार्यक्रमहरू नयाँ मेयरबाट चाहिँ राम्रोसँग आउँछन् भन्ने मलाई लागेको छ। अब हाम्रो छिमेकी पालिकाहरूमा जस्तै एउटा हामीले प्राविधिक रूपमा होप्सेकोटलाई लिन सकिन्छ। त्यहाँ चाहिँ सम्पूर्ण चाहिँ अपनत्व लिएर काम चाहिँ अगाडि बढिरहेको छ। जहाँसम्म अब नयाँ मेयरको नयाँ प्रतिबद्ध अनुसार शिक्षामा अलि राम्रै कार्यक्रमहरू, नीति योजनाहरू आउँछन् भन्ने मलाई लागेको छ। यो नगरपालिकाले हाम्रो एउटा नगरभित्रको चाहिँ तपाईँको मास्टर प्लान चाहिँ शिक्षाको मास्टर प्लान कसरी बनाउने भन्ने किसिमको चाहिँ पूर्व मेयरले चाहिँ 2वटा 3वटा मिटिङहरू राख्नुभएको थियो। अब त्यसैलाई कन्टिन्यू गराएर अलिकति चाहिँ नगरभित्रका शिक्षाप्रेमी, बुद्धिजीवी, एउटा चाहिँ प्रोफेसरहरू सबैको चाहिँ एउटा चाहिँ जमघट गराएर यो मास्टर प्लान बनाएर प्राविधिक शिक्षालाई के गर्ने, साधारण शिक्षालाई कसरी लैजाने र चाहिँ आय आर्जनमुखी यही चाहिँ सिप र व्यावसायिक शिक्षालाई कुन ढङ्गले के कसरी लैजाने भन्ने किसिमको यहाँ चाहिँ बुद्धिमाझ छलफल गरेर त्यसलाई चाहिँ अगाडि लैजानुपर्छ। तब मात्र हाम्रो कावासोती राम्रो कावासोती हुन्छ। मोडल अनुसार, नयाँ मोडल अनुसार नयाँ चाहिँ शिक्षा नीति ल्याउनुपर्छ भन्ने कुरा सर्वप्रथम मेयरज्यूको भिजनमा आउनुपर्छ। मलाई लाग्छ आउँछ होला आगामी दिनमा। त्यो चाहिँ परिपाटी भयो भने बल्ल चाहिँ तपाईँको हाम्रो नगरको शिक्षा नीति राम्रो बन्न सक्छ। धन्यवाद। हस्, नमस्कार। म विष्णु प्रसाद नेउपाने, सरस्वती नमुना मावि कावासोती 4 हसौराको प्रधानाध्यापक। नगरपालिकाको अहिलेको शिक्षा नीतिलाई कसरी लिनु भएको छ हजुरले?
धन्यवाद प्रश्नका लागि। अब कावासोती नगरपालिकाले नगर स्तरीय शिक्षा नीति 2074 जारी गरेको छ र अब शिक्षालाई स्थानीय तहमा लैजाने हिसाबले जुन सङ्घीय सरकारले जुन किसिमको व्यवस्था गरेको छ त्यसै अनुसार कावासोती नगरपालिकाले पनि आफ्नो शिक्षा नीति बनाएर अगाडि बढाइरहेको छ। अब त्यस सन्दर्भमा अब यसका कतिपय सकारात्मक पक्षहरू छन् भने कतिपय कुराहरू दुर्बल पक्षहरू छन्। अब यसलाई अब समयको माग अनुसार अब नगर पालिकाको नेतृत्व गर्ने पक्ष र समग्र नगर कार्यपालिकाले त्यसलाई उचित ध्यान दिन सकेको खण्डमा सङ्घ प्रदेश र स्थानीय तहको तारतम्यबाट अगाडि बढाउन सकेको खण्डमा अब तल्लो तह जुन विशेष गरेर भनौँ नगर स्तरीय हिसाबले वडा स्तरीय हिसाबले जुन किसिमको शैक्षिक गतिविधिहरू अगाडि बढिरहेका छन् त्यसले केही हदसम्म सकारात्मकै प्रभाव पारेको छ भने केही पक्षहरूमा थोरै नकारात्मक प्रभाव पनि देखिन्छ। अहिले स्कुलको शैक्षिक गुणस्तर वृद्धि गर्न विकास गर्न कस्तो नीति ल्याउनु पर्ला सर? अहिले कस्तो नीति ल्याउनु पर्छ? बहुत एकदम समसामयिक र शिक्षा क्षेत्रका लागि एकदम उचित प्रश्न गर्नुभयो। वास्तवमा कुनै पनि विद्यालयको शैक्षिक गुणस्तर र समग्र पालिका र देशको शैक्षिक गुणस्तर बनाउनका लागि पक्कै पनि नीति एकदम अब्बलै हुनुपर्छ। त्यसका लागि नीति बनाउने क्रममा विद्यालय स्तरको नीति निर्माणका लागि विद्यालय व्यवस्थापन समिति त्यसमा कटिबद्ध लाग्नुपर्दछ र विशेष गरेर त्यो ठाउँको माटो सुहाउँदो र त्यो ठाउँको स्थानीय तहको साधन र स्रोत सुहाउँदो किसिमले विद्यालयका गतिविधि अगाडि बढाउने र विद्यालय प्रशासनले त्यो नीतिहरूलाई जुन व्यवस्थापन समितिले तय गरेको नीति छ त्यसलाई सही तरिकाले कार्यान्वयन तहमा लगेको खण्डमा र विद्यालय व्यवस्थापन समिति प्रधानाध्यापक र शिक्षक टिम र अभिभावकहरू र सामाजिक अभियन्ताहरूको सामूहिक प्रयास भयो भने विद्यालयले शैक्षिक गुणस्तर अगाडि बढाउनका लागि पक्कै पनि अगाडि बढ्न सकिन्छ। र वास्तवमा विद्यालयको शैक्षिक गुणस्तर बढाउनका लागि विद्यालयको नेतृत्व गर्ने तह अथवा विद्यालयको प्रधानाध्यापक र शिक्षक टिम बढी लाग्नुपर्छ। किनभने शिक्षकहरू कक्षा कोठामा जाने र विद्यार्थीको प्रत्येक विद्यार्थीहरूको मनोभावना बुझेर बाल मनोविज्ञानको हिसाबले जुन चाइल्ड फ्रेन्डको तरिकाबाट उहाँहरूले समयको मागलाई उचित किसिमले प्रविधिको प्रयोग गरी आफू अपडेट भई आफ्ना शैक्षिक गतिविधि अगाडि बढाउन सकेको खण्डमा कुनै पनि शैक्षिक संस्था कमजोर हुने छैन। यो मेरो आफ्नो ठम्याइ हो। र हाम्रो सरस्वती नमुना माविको कुरालाई गर्नुहुन्छ भने 2076 सालमा 700 क्रस भएको विद्यालय आज ग्रामीण क्षेत्रको विद्यालय जहाँ अहिले हाम्रो अहिलेको शैक्षिक वर्ष 2079 को तथ्याङ्कलाई हेर्नुहुन्छ भने ठाउँ साँघुरो छ, जनघनत्व कम छ, तर पनि निजी संस्थाहरूबाट हाम्रो विद्यालयलाई माया गरेर अहिलेको शैक्षिक क्रियाकलापलाई जुन सबै पक्षले विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, शिक्षक साथीहरूको सामूहिक प्रयासबाट जुन किसिमको चाहिँ सक्रियताका साथ जुन विद्यालयले आफ्ना शैक्षिक गतिविधिहरू अगाडि बढाइरहेको छ त्यसले आजको दिनमा सम्म आइपुग्दा 1121 जना विद्यार्थीहरू जुन हाम्रो विद्यालयमा अध्ययनरत छन्। जुन कावासोती नगरपालिकामा सामुदायिक विद्यालयहरू 40 वटा छ, त्यो मध्ये 3 वटा विद्यालयहरूमा 1000 क्रस विद्यालय छ। त्यसमध्ये पनि ग्रामीण क्षेत्रको विद्यालय सरस्वती नमुना माविलाई अभिभावकहरूले एकदमै माया गरेर हाम्रो शैक्षिक गतिविधिहरूलाई उहाँहरूले नजिकबाट निहालेर निजी संस्थाहरूबाट हाम्रो विद्यालयमा चाहिँ विद्यार्थीहरू लाई भर्ना गराउनु भएको छ। त्यसका लागि सम्पूर्ण जनसमुदाय, अभिभावकहरू, विद्यार्थीहरू, सम्पूर्ण सरकारवालाहरू, विद्यालय व्यवस्थापन समिति, शिक्षक साथीहरू, कर्मचारी साथीहरूलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट र सरस्वती नमुना माविको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र वास्तवमा शैक्षिक गुणस्तर अगाडि बढाउनका लागि सबैको प्रयास जरुरी छ, तर सपना देख्नै पर्छ। सपना देखेर मात्र हुँदैन, त्यो सपनालाई साकार पार्नका लागि सबै पक्षहरू आफ्नो जिम्मेवारी हुन्छ, कार्यविभाजन हुन्छ, संगठन संरचना हुन्छ। त्यसलाई व्यवस्थित ढङ्गले परिपालन गर्ने हो भने, त्यसलाई योजनाबद्ध ढङ्गले जान सक्यौँ भने विशेष गरेर सामुदायिक विद्यालयमा शैक्षिक गुणस्तर अगाडि बढाउनका लागि खासै कठिन अवस्था हुने छैन भन्ने मेरो बुझाइ छ। हस्, धन्यवाद। प्रधानाध्यापक हाम्रो विद्यालयले इन्टरनेसनल अवार्ड आइएसए प्राप्त गरेको कावासोती नगरपालिका र ब्रिटिस काउन्सिल नेपालको संयुक्त आयोजनामा कार्यक्रम
काउसी नगरपालिकाभित्रका 40 विद्यालयहरूमा यो कार्यक्रम सुरु भएको थियो र हामीले ब्रिटिस काउन्सिलको काउसी नगरपालिकाको आयोजनामा सुरु भएको सुधारको निमित्त 9वटा प्रोजेक्टहरू हामीले तयार गरेका थियौँ। यी प्रोजेक्टहरूमा हाम्रा बाबु नानीहरूले अत्यन्तै शिक्षा हासिल गरे, उनीहरूले अत्यन्तै लगनशील भएर काम गरे र उनीहरूको पर्फर्मेन्स असाध्यै राम्रो देखियो 9वटै प्रोजेक्टहरूमा। र यी कामहरू गर्दा हामी पाकिस्तानको विद्यालयसँग पनि समन्वय गऱ्यौँ। त्यहाँ पाकिस्तानका विद्यार्थीहरूले गरेको कुरा र हाम्रो विद्यालयमा विद्यार्थीहरूले गरेको कुरालाई एक आपसमा साटासाट गर्ने काम पनि गऱ्यौँ। त्यसै गरी सामुदायिक विद्यालय र संस्थागत विद्यालयले गर्ने क्रियाकलापमा पनि हामी संस्थागत विद्यालयसँग समन्वय गऱ्यौँ र लुम्बिनी आवासीय मालिकले हामीले यसलाई सहयोग गऱ्यौँ र हामी हाम्रा बाबु नानीहरू र लुम्बिनी आवासीय मालिक बाबु नानीहरू बिचमा समन्वय गरेर कामहरू गरायौँ र शिक्षक साथीहरू पनि अत्यन्तै लगनशील भएर एक्टिभ भएर हाम्रा बाबु नानीहरूलाई आफ्नो प्रोजेक्टमा सरिक बनाउनु भयो र त्यो प्रोजेक्टबाट उनीहरू धेरै कुराहरू सिक्ने काम गरे र अरूलाई सिकाउने काम पनि गरे। त्यस्तै गरी सोसल एक्सन प्लानको रूपमा हाम्रा बाबु नानीहरूले ट्राफिक रुल्सको बारेमा धेरै कुराहरू आफ्ना साथीहरूलाई सिकाउने काम, समाजका अभिभावकहरूलाई सिकाउने काम हाम्रा बाबु नानीहरूबाटै भयो। त्यसै गरी हाम्रो विद्यालय एउटा अत्यन्तै व्यस्त सडकको नजिक भएको हुँदा त्यहाँ जेब्रा क्रसिङ र होर्डिङ बोर्डहरू राख्ने काम पनि हाम्रा बाबु नानीहरूले गरे र यसले गर्दा ब्रिटिस काउन्सिल र काउन्सिल नगरपालिकालाई म हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने यसले गरेको कामले विद्यार्थीहरू अत्यन्तै एक्टिभ, क्रियाशील र जागरुक भएका छन् र उनीहरूको पढाइप्रति पनि अत्यन्तै उत्साहजनक भएको कुरा मैले यहाँहरूको जानकारी गराउन चाहन्छु। र अर्को प्रसङ्गमा काउसी नगरपालिकाको हालसालै 2079 सालको बजेट पनि सार्वजनिक भएको छ। यो बजेटमा शिक्षा क्षेत्रलाई जति हामी अपेक्षा गरेका थियौँ त्यति अपेक्षाकृत बजेट नछुटिए तापनि शिक्षा क्षेत्रलाई यहाँका बालबालिकाहरूलाई अङ्ग्रेजी माध्यममा पढ्ने बालबालिकाहरूलाई निःशुल्क पाठ्यपुस्तकको उपलब्ध गराउने कुरा, त्यस्तै गरी सुत्केरी भएका महिला शिक्षकहरूको सट्टामा अर्को शिक्षक दिने कुरा लगायतका कुराहरू राम्रा भएका छन् र पनि अझै पनि शिक्षा क्षेत्रमा काउसी नगरपालिकाले अझै गुणात्मक फड्को मार्नुपर्ने, अझै लगानी बढी गर्नुपर्ने, बजेट अझै शिक्षा क्षेत्रमा लैजानुपर्ने जस्तो मैले महसुस गरेको छु। यी कुराहरू स्थानीय क्षेत्रमा शिक्षा गइसकेपछि अलिकति हामीलाई काम गर्न अलिक सहज बनेको छ। हामी हिजो नवलपरासीको सन्दर्भमा परासी बजार जानुपर्ने अवस्थालाई यसले अलिकति न्यूनीकरण गरेको छ। त्यहाँ नजिकबाट स्थानीय तहले नजिकबाट निगरानी गर्न पाएकोमा क्षेत्रको अझै राम्रो उन्नत प्रगति हुन्छ। र यसमा अलिकति केही कुराहरू अलिकति अप्ठ्यारा हिजो हामीले शिक्षा क्षेत्रमा गरेका भन्दा अलिकति अप्ठ्यारा कुराहरू पनि हामीलाई महसुस गरेका छौँ। केही काम गर्ने कुरामा केही अलिकति अप्ठ्यारो अहिले थोरै महसुस भएको मैले चाहिँ अनुभूति गरेको छु। हिजो शिक्षामा काम गर्दा अलिक छिटो कामहरू चाहिँ सम्पादन हुन्थ्यो भने अहिले स्थानीय तहमा ढिलो भएको हो कि हुन त कर्मचारीको अभावले पनि हुनसक्छ। तर जे हामी अपेक्षा गरेका छौँ त्यो अपेक्षा मैले चाहिँ नपाएको अनुभूति गर्दै स्थानीय सरकारले सबैभन्दा पहिला त बजेट नै शिक्षा क्षेत्रमा बढीभन्दा बढी लगानी गर्नुपर्छ। अरू क्षेत्रहरूभन्दा शिक्षालाई प्राथमिकता दिएर बजेट छुट्याउने काम, त्यस्तै गरी अनुगमनका पाटाहरू पनि अलिकति बढी गर्ने, भौतिक संरचनाका कुराहरूलाई पनि अलिकति प्राथमिकता दिने लगायत कुराहरू गऱ्यो भने शिक्षा क्षेत्र सुध्रिन्छ भन्ने मलाई लाग्छ। धन्यवाद देवचुली टेलिभिजनलाई। म चेतनाथ अधिकारी, प्रधानाध्यापक, ज्ञानोदय माध्यमिक विद्यालय काउसदी 8। काउसदी नगरपालिका शिक्षामा तत्काल जुन लिएको शिक्षा नीति छ, जुन नगरपालिकाले काउसदी नगरपालिकाले
शिक्षा कार्यविधि निर्माण गरेर आगामी दिनमा यहाँका शिक्षाको उद्देश्य पुरा गर्नको निमित्त भनेर जुन कदम चालिरहेको छ कि यहाँ केही ठुला विद्यालयहरू निर्माण गर्ने र विद्यार्थी सङ्ख्या कम भएका विद्यार्थीहरूलाई क्रमशः जुन मर्ज गरेर लिएर जाने नीति जुन अगाडि सारिरहेको छ। समग्रमा सबै ठाउँमा विद्यालयहरू विद्यार्थी कम हुँदै जाँदा पक्कै पनि व्यवहार बढ्दै जान्छ। त्यस अर्थमा विद्यालय मर्चिङ एउटा उपाय हुन सक्छ। तर यो मात्रै समग्र शैक्षिक क्षेत्रको सुधारको निमित्त पर्याप्त छैन। किन भन्दा सबै विद्यालयहरूमा पर्याप्त मात्रामा शिक्षक दरबन्दी छैनन्। दरबन्दी नभएपछि सोही अनुसारको पठन पाठनमा समस्या चाहिँ के गरेको छ देखा परेको छ। र सँगसँगै अहिले काउसदी नगरपालिका शिक्षा शाखाले विनियोजित जुन बजेट हो 2,93,00,000 रुपियाँ, विशेष गरेर आधा 1.5 करोड जस्तो त पाठ्य पुस्तकमै जान्छ र बाँकी अन्य कक्षा 8 र 5 का परीक्षाहरू लगायत मा जुन खर्चहरू देखिएको छ र विद्यालयले जे जस्तो रूपमा अन्य शैक्षिक क्रियाकलापहरू गर्नको निमित्त इन्सेन्टिभहरू प्राप्त गर्नुपर्ने थियो, त्यो अहिले हामीले तत्काल त्यसमा देखिएको छैन। यसले गर्दाखेरि पनि विद्यालयहरूलाई अलिकति केही कठिनाइहरू पक्कै पनि पर्छ भन्ने हामीलाई लागेको छ। समग्र विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि गर्नको निमित्त कक्षा कोठा व्यवस्थापन सबैभन्दा महत्त्वपूर्ण कुरा हो। कक्षा कोठालाई बालमैत्री ढङ्गबाट व्यवस्थापन गरेर पर्याप्त शैक्षिक सामग्रीको आधारमा निर्माण गरेर स्वयं शिक्षकहरूले विद्यार्थीहरूको मूल्याङ्कन गरेर सोही आधारमा कक्षा कोठाहरूमा पठन पाठनलाई प्रभावकारी ढङ्गबाट गरियो भने पक्कै पनि शिक्षामा गुणस्तरीयता प्राप्त गर्न सकिन्छ। योग्य दक्षता भएका क्षमता भएका शिक्षकहरूलाई उत्साहको निमित्त दण्ड र पुरस्कारको पनि व्यवस्था गरिदियो भने अझै यो शैक्षिक क्षेत्रमा गुणस्तर शिक्षा कायम गर्नको निमित्त सहज हुने मैले देख्दछु। धन्यवाद देवचुली टेलिभिजनलाई। नमस्कार, म अर्जुन प्रसाद पौडेल, प्रधानाध्यापक शिव नमुना माध्यमिक विद्यालय र कावासोती नगरपालिकाले जुन अहिलेको अब नयाँ आर्थिक वर्षको बजेटमा तथा नीति तथा कार्यक्रममा नगरपालिकाकोहरूको शिक्षाको क्षेत्रमा हेर्दाखेरिमा अलिकति यसमा नगरपालिकाले एउटा नगरपालिकाको कार्यपालिकाबाट नै यस विद्यालय वर्गीकरणहरूको मापदण्डकोहरूको कार्यविधिहरू तयार पारेर त्यही आधारमा विद्यालयलाई 4वटा क्याटेगोरीहरूमा वर्गीकरण गरेको छ। क श्रेणीको, ख श्रेणीको, ग र घ श्रेणीको विद्यालय अब वर्गीकरण गर्ने। त्यसका लागि 69वटा सूचकहरू बनाइएको छ। ती सूचकको आधारमा विद्यालयलाई वर्गीकरण गर्ने र विद्यालयहरूलाई त्यसैका आधारमा र कोरमा तल्लो श्रेणीकृतमा भएका विद्यालयहरूलाई कसरी माथिल्लो श्रेणीहरूमा लान सकिन्छ र त्यही अनुसारका नीति योजना र कार्यक्रमहरू अगाडि सारेको छ, जसले गर्दा विद्यालयको एउटा समग्र विद्यालयकोहरूको वास्तविक अवस्थालाई एउटा निश्चित सूचकहरूको आधारबाट जुन तयार पारिएका 69वटा इन्डिकेटर्सहरू छन्, ती सूचकका आधारबाट विद्यालयको समग्र शैक्षिक पक्षको, भौतिक पक्ष, व्यवस्था पक्ष लगायतका समग्र पक्ष एउटा पिक्चर आउँछ र त्यसैका आधारमा विद्यालय कुन अवस्थामा छ र त्यही आधारमा विद्यालयले आफ्ना आगामी योजनाहरू, नीतिहरू, कार्यक्रमहरू अगाडि लैजाने र विद्यालयलाई स्तरोन्नति गर्दै लैजाने एउटा त्यो राखेको छ भने जहाँसम्म घरमा त्यस्तै गरी र एउटा होलिस्टिक रूपमा शिक्षाको विकास गर्नुपर्दछ र अब शिक्षाको विकास नगरिकन र समग्र नगरको विकास गर्न सकिन्न भन्ने कुरालाई आत्मसात गरेको छ। तर त्यही अनुसारका स्पष्ट नीति र कार्यक्रमहरू र त्यसको लागि पर्याप्त बजेटहरूको विनियोजन भएको भने पाइएको छैन।
यद्यपि नगरपालिकाले त्यसतर्फ भने जमर्को पनि गरेको छ र समग्रमा शैक्षिक गुणस्तर भन्दा शैक्षिक निकायहरूको महत्त्वपूर्ण भूमिकाहरूमा भनेको पहिलो कुरा त शैक्षिक गुणस्तर अभिवृद्धि नै हो र शैक्षिक गुणस्तर अभिवृद्धि गर्नका लागि र मुख्य गरेर स्टेक भएर स्वयं विद्यालय र विद्यालयहरूमा त्यसपछि विद्यार्थी अनि अभिभावक र स्टेक होल्डरहरूको शिक्षक र समग्र स्टेक होल्डरहरूको बिचको एउटा एकीकृत रूपमा एउटा टिम स्पिरिटहरू बनेर निश्चित लक्ष्य, निश्चित योजना र निश्चित कार्यक्रमका साथ अगाडि बढ्न सकियो भने पक्का पनि विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि गर्न सकिन्छ। त्यसरी शैक्षिक गुणस्तर अभिवृद्धि गर्नका लागि महत्त्वपूर्ण पाटो भनेका तीनटा पिल्लरहरू छन्। एउटा अभिभावकहरूको पक्ष, अर्को विद्यार्थीहरूमा शिक्षकहरूको पक्ष र अर्को विद्यार्थीहरूको पक्ष हो। यिनीहरूको बिचमा जति राम्रो कम्बिनेसन्सहरूमा भयो र राम्रोसँग समन्वय गरेर कम्बिनेसन भएर गर्न सकियो भने पक्का पनि शैक्षिक गुणस्तर अभिवृद्धि गर्न सकिन्छ। यिनै पाटाहरूमा सुधार गर्न सकिएका कारणले गर्दा अहिले नवल र काउसदीका होइन सामुदायिक विद्यालयहरूको पनि शैक्षिक गुणस्तर अभिवृद्धि हुँदै जानुको कोरको पछाडिहरूमा र कोरमा विभिन्न स्टेक होल्डर्स नगरपालिका त्यस्तै कोरमा लगेर शिक्षा विकास तथा समन्वय इकाइ होइन प्रदेशका सङ्घका कोरका विभिन्न निकायहरू होइन स्वयं विद्यालय अभिभावक र विद्यालय व्यवस्थापन समिति शिक्षक अभिभावकहरूको सङ्घ अनि सम्बन्धित अभिभावक सबैहरूको जुन शिक्षाप्रतिको चासो दिन प्रतिदिन बढ्दै गइरहेको छ। यसले पनि हामीलाई झकझकाइरहेको छ कि अब समाजको रूपान्तरण गर्नुपर्छ, शैक्षिक गुणस्तर अभिवृद्धि गर्नुपर्छ भनेर होइन कोरमा सबैको साझा चासोकोहरू बढाउन सकियो भने पक्का पनि विद्यालयको भर्खरै हेर्नुभयो काउसदी नगरपालिकाको शैक्षिक गतिविधि र नगरको आगामी नीति तथा कार्यक्रमका बारेमा विभिन्न विद्यालयका प्रधानाध्यापकज्यूहरूको प्रतिक्रिया। कावासोती नगरको समग्र शैक्षिक अवस्था, नगरपालिकाको अबको प्राथमिकताको योजनाका बारेमा कावासोती नगरका स्रोत व्यक्ति तीर्थ कणेलसँग लिएको प्रतिक्रिया प्रस्तुत छ अबको क्रममा। नमस्कार, म तीर्थ कणेल, काउसदी नगरपालिकाको स्रोत शिक्षक। हामीले काउसदी नगरपालिकामा पछिल्लो समयमा यहाँको शैक्षिक विकासको लागि सबैसँग सहकार्य गरेर अलिकति गति दिएको र गतिशीलता आएको महसुस गरेका छौँ। पहिलो कुरा, सामुदायिक विद्यालयहरू र संस्थागत विद्यालयहरूको शैक्षिक अवस्था सुधारको लागि हामीले पछिल्लो समयमा गरेका प्रयासहरूका केही सकारात्मक नतिजाहरू देखिएका छन्। यस क्रममा हामी यो पछिल्लो 3 वर्षमा कोभिडको कारणले पनि पठन पाठनमा धेरै प्रभाव परेको थियो, सबैतिर विश्वव्यापी रूपमा नै यसले असर गर्यो। तर पनि हाम्रो विद्यालयहरू बन्द भए पनि हाम्रो पठन पाठन बन्द भएन। हामीले वैकल्पिक माध्यमबाट विद्यार्थीहरूलाई कहिले रेडियोको माध्यमबाट, कहिले टेलिभिजनको माध्यमबाट, कहिले विभिन्न खालका चाहिँ वैकल्पिक सिकाइ सामग्रीहरू माध्यमबाट हामीले पठन पाठन गर्दै रह्यौँ। हाम्रा विद्यालयका शिक्षक साथीहरूले पनि यो बिचमा चाहिँ पेशागत विकासमा घनीभूत रूपमा लागिरहनु भयो र हामीले ब्रिटिस काउन्सिल नेपालसँग 2020 मा हामीले एउटा सम्झौता गऱ्यौँ र त्यो सम्झौता होल स्कुल डेभलपमेन्ट प्रोजेक्ट हो र त्यसले खासमा चाहिँ कक्षा कोठाभित्रको शिक्षण सिकाइ क्रियाकलापलाई कसरी प्रभावकारी बनाउने, शिक्षकहरूको पेशागत विकास कसरी गर्ने, प्रह तथा विद्यालयका अध्यक्षज्यूहरूको नेतृत्व विकास कसरी गर्ने भन्ने विषयमा चाहिँ हामीले विभिन्न खालका 10 वटा प्रोग्रामहरू चाहिँ सञ्चालन गऱ्यौँ। जस्तै कोर स्किल्सको ट्रेनिङ, त्यसै लिडरसिप डेभलपमेन्टको ट्रेनिङ, अरू कोर स्किल्सका एडभान्स कोर्सको ट्रेनिङ, त्यस्तै माइक्रोबिट च्यालेन्जको प्रोग्रामहरू, सोसल एक्सन प्रोजेक्टको प्रोग्रामहरू, आइएसए डिभाइसको प्रोग्रामहरू गरेर थुप्रै 8-10 वटा प्रोग्रामहरू हामीले गऱ्यौँ र त्यसले हाम्रो शिक्षक साथीहरू अहिले पठन पाठनमा 21st सेन्चुरी स्किल भन्छ, 21औं शताब्दीका विद्यार्थीले विश्वव्यापी रूपमा गरेका अभ्यासहरू जे कुरा हो त्यो कुरा चाहिँ हाम्रो विद्यार्थीहरूले चाहिँ कक्षा कोठामा चाहिँ प्र्याक्टिस गर्न पाइरहनु भएको छ। र त्यस अन्तर्गत एउटा इन्टरनेसनल स्कुल अवार्डको कार्यक्रम थियो। 40 वटै विद्यालयमा त्यो प्रोग्राम लागू भएको थियो। कतिपय ठाउँमा चाहिँ त्यो अलि राम्रोसँग अगाडि बढ्न सकेन भने हाम्रो 20 वटा स्कुलहरूले इन्टरनेसनल स्कुल अवार्ड प्राप्त गर्न सफल हुनुभयो। 16 वटा स्कुलहरूले फाउन्डेसन अवार्ड पाउनुभयो भने 4 वटा स्कुलहरूले चाहिँ फुल अवार्ड पाउनुभयो। यो इन्टरनेसनल रेकग्निसन हो।
यसको लागि इन्टरनेसनल एक्सपर्ट्सहरू बसेर हाम्रो विद्यालयहरूमा हाम्रा गाउँघरका विद्यालयमा पनि भएका राम्रा अभ्यासहरूलाई अन्तर्राष्ट्रिय विद्यालयहरूसँग पनि एक किसिमको भर्चुअल माध्यमबाट कोल्याबोरेसन गरेर नयाँ र सृजनशील तरिकाले विद्यार्थीहरूले आफ्नो नेतृत्व विकास गरेर अलिकति चाहिँ यो क्रिटिकल थिङ्किङ स्किल भन्छ त्यस्ता खालका विभिन्न खालका स्किलहरूको माध्यमबाट विद्यार्थीहरूले आफ्नो सिकाइ गरेका छन् र हामीले सामुदायिक विद्यालयहरूको स्तर यसरी हामी सुधार्न सफल भएको कारणले अहिले नयाँ विद्यार्थी भर्ना भएका विद्यार्थीहरू र केही चाहिँ अरू संस्थागत विद्यालयमा पढेका विद्यार्थीहरू पनि सामुदायिक विद्यालयमा चाहिँ भर्ना भएका छन् र पछिल्लो 3 वर्षको तथ्याङ्क हेर्दाखेरि करिब 6000 विद्यार्थीहरू कावासोती नगरपालिकाको सामुदायिक विद्यालयहरूमा चाहिँ सङ्ख्या बढेको छ र त्यसले हामीलाई फेरि एउटा चुनौती पनि थपेको छ कक्षा कोठाहरूको अभाव भएको छ फर्निचरको अभाव भएको छ र थप शिक्षकको अभाव भएको छ ती चुनौतीहरू हामी कहाँ छँदैछन् किनभने विकासले लिएर आएका केही लहरहरू फेरि चुनौतीको रूपमा पनि देखिन्छन् तर पनि अहिले पछिल्लो समयमा यहाँका चाहिँ बाल विकासमा पढाउने जुन बाल विकास सहजकर्ताहरू हुनुहुन्थ्यो उहाँहरूको स्यालेरी साह्रै कम थियो त्यसलाई पनि नगरपालिकाले एउटा सम्मानजनक तरिकाले नेपाल सरकारले लिएको नीति अनुसार नै त्यसलाई चाहिँ एड्रेसिङ गरेको छ विद्यालय कर्मचारीहरूलाई पनि त्यो एड्रेसिङ गरेको छ र हामीले भौतिक विकास राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत हाम्रो गत साल 18-20 वटा विद्यालयहरूमा त्यो कार्यक्रम पर्यो र भौतिक रूपमा पनि हामीले केही प्रगति गरेका छौँ भने त्योभन्दा अलिक बेसी प्रगति चाहिँ हामीले शैक्षिक रूपमा गरेका छौँ र यो वर्ष चाहिँ हामीले अब शिक्षक साथीहरूले पनि तालिम प्राप्त भइसक्नु भएको हुँदा र हुने क्रम अझै जारी रहेको हुँदा त्यो तालिम कक्षा कोठामा जानुपर्छ कक्षा कोठाको चाहिँ शिक्षण सिकाइ क्रियाकलापमा चेन्ज आउनुपर्छ भन्ने मोटो राखेर अब हामीले भनेका छौँ यो वर्ष सिकाइ उपलब्धि वृद्धि गर्ने वर्षको रूपमा हामीले लिएका छौँ त्यसको लागि हामीले सबै विद्यालयहरूमा एक किसिमको फर्मेटहरू पठाइसकेका छौँ त्यसमा चाहिँ विद्यार्थीले शिक्षकसँग सम्झौता गर्नुहुन्छ फर्स्ट टर्ममा म यति बढाउँछु सेकेन्ड टर्ममा यति बढाउँछु थर्ड टर्ममा यति बढाउँछु भनेर भने शिक्षकहरूले प्रधानाध्यापकसँग गर्नुहुन्छ र प्रधानाध्यापकज्यूहरूले नगरपालिकामा गर्नुहुन्छ र हामी सबै लागेर त्यसलाई चाहिँ त्यो सेट द टार्गेट मिट द गोल भन्छ हैन टार्गेट सेट गर्छौँ र हामीले गोलमा पुग्ने हामीले चाहिँ एउटा अपेक्षा राखेका छौँ प्राथमिक विद्यालयको लिखित परीक्षामा अन्तिममा चाहिँ 80% नगाउने गरी कटाउने गरी हामी लागेका छौँ भने निमावि र माविको चाहिँ न्यूनतम 70% कटाउने गरी हामी चाहिँ त्यो अभियानमा लागेका छौँ र त्यो प्रतिबद्धता धेरै विद्यालयका शिक्षक साथीहरूले जनाइसक्नु भएको छ भलै त्यहाँ पुग्नको लागि हामीले थुप्रै च्यालेन्जेसहरू अझै पनि फेस गर्नुपर्छ त्यसको लागि चाहिँ हामी लागेर गर्छौँ शिक्षक साथीहरू पनि त्यसमा जागरुक हुनुहुन्छ कहीँ कतै अलि अल्छीपना देखियो भने एकपटकको लागि विद्यालयले शिक्षक साथीहरूसँग किन चाहिँ त्यो टार्गेट गरिएको उपलब्धि प्राप्त हुन सकेन भनेर उहाँहरूसँग स्पष्टीकरण माग्नुहुन्छ अथवा चाहिँ उहाँहरूसँग केही राय लिनुहुन्छ र दोस्रो पटक तेस्रो पटक पनि फेरि अलि अल्छी गरेको पाइयो अथवा चाहिँ त्यसलाई अलिकति ध्यान नदिएको पाइयो भने उहाँहरूलाई फेरि थप कुराहरू चाहिँ हैन विद्यालय व्यवस्थापन समितिले नगरपालिका शिक्षा शाखाले उहाँहरूसँग फेरि थप जानकारी लिएर उहाँलाई केही सहयोग गर्नुपर्ने भए गर्ने र अलिकति लापरवाही नै गरेको भए उहाँलाई चाहिँ थप चाहिँ सुधार र सुझावको लागि अरू अन्य वैकल्पिक कुराहरू चाहिँ व्यवस्थापन गर्ने गरी हामी त्यसरी लागेका छौँ र यो वर्ष हामीले शैक्षिक क्षेत्रमा चाहिँ विकास गर्नको लागि सिकाइ उपलब्धि वृद्धि वर्षको रूपमा यो एउटा एकदम ग्रेट टार्गेट र च्यालेन्जको रूपमा चाहिँ हामी अगाडि लागेका छौँ र हामीलाई चाहिँ त्यो टार्गेट मिट गर्न अभिभावकहरू विद्यार्थीहरू शिक्षक साथीहरू प्रधानाध्यापकज्यूहरू पत्रकार साथीहरू लगायत चाहिँ शिक्षासँग सरोकार राख्ने तमाम हैन मान्छेहरूले हामीलाई यसमा चाहिँ यो अभियानमा सहयोग पुर्याउनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ र कावासोती अब पछिल्लो समयमा एउटा राम्रो शैक्षिक हबको रूपमा पनि विकास भइरहेको छ यहाँ अलरेडी 3-3वटा डिग्री कलेजहरू छन् 4-5वटा कलेजहरू छन् सामुदायिक र संस्थागत दुवै थरीका विद्यालयहरूको एक किसिमको चाहिँ गुणस्तर चाहिँ अभिवृद्धि भएको छ भलै हामी कहाँ अझै पनि थुप्रै च्यालेन्जेसहरू छन् र ब्रिटिस काउन्सिलले यसको अलिकति मिड टर्म इभ्यालुएसन पनि गर्यो कार्यक्रमहरू कसरी अगाडि बढ्यो चेन्ज आयो कि आएन भन्ने विषयमा चाहिँ यसले गर्यो र गर्दाखेरि यहाँका 450 शिक्षक साथीहरू चाहिँ लगभग एक हिसाबले ट्रेन्ड भइसक्नु भएको छ र मिड टर्म इभ्यालुएसनमा ब्रिटिस काउन्सिलका इन्डिकेटरहरू हामी पुरा गर्न सफल भएको हुँदा ब्रिटिस काउन्सिलले यो कार्यक्रम अहिले
नेपालका अरू 4-5वटा पालिकाहरूमा पनि एक्सटेन्ड गर्दैछ। वालिङमा लास्ट इयरदेखि नै सुरु भइसक्यो, अरू पालिकाहरूमा यसले एक्सटेन्ड गर्दैछ र हामीले गरेको यो कार्यक्रमबाट उहाँहरू एकदमै खुसी हुनुभयो। उहाँले त्यो चेन्ज पनि देख्नुभयो र 2 वर्षको लागि फेरि कार्यक्रम चाहिँ एड भएको छ र हामी 2024 सम्म यो प्रोजेक्टलाई चाहिँ हामी कन्टिन्यू गर्दैछौँ। त्यति बेलासम्म हामी एउटा डिजिटल क्लासरुम, त्यस्तै गरेर एकदमै चाइल्ड फ्रेन्डली क्लासरुम र एउटा गुड इन्भाइरोमेन्ट भएको क्लासरुममा हामी जाँदैछौँ। सँगसँगै म हजुरहरूलाई के पनि निवेदन गर्छु भने हामीले सफ्टवेयरको स्किलमा शिक्षक साथीहरूलाई हामीले त्यो चेन्ज त गऱ्यौँ हैन, कक्षा कोठामा सिकाइ त परिवर्तन भयो, तर यो पछिल्लो सिकाइले ग्रुपमा काम गर, पेयर वर्कमा काम गर, थिङ्क पेयर सेयर मोडलमा काम गर भनेर हामीलाई निर्देशित गरेको छ। तर हाम्रो कक्षा कोठाको बसाइ व्यवस्था पनि त्यस्तो छैन हैन, ग्रुपमा काम गर्न मिल्ने त्यस्तो छैन। हाम्रो अब एउटा अलि दुःखद कुरा के छ भने हिजो हजुरबाले पढेको डेस्कमा बसेर आज नाति नातिनाले पढ्दैछन् ठुला ठुला पुराना विद्यालयहरूमा हैन। हजुरबा आमाले बसेर पढ्नु, जुन बेन्चमा बसेर पढ्नुभयो, ठुलो फराकिलो डेस्क, लामो डेस्क हैन, आज नाति नातिनाले त्यहीँ बसेका छन्। हामीले त्यो चेन्ज गर्न सकिरहेको छैनौँ र हामी खोजीमा छौँ। मैले अहिले पछिल्लो समयमा 2-3वटा प्रोजेक्टहरूमा पनि ट्राई गरेँ र हामीले के सोच्दैछौँ भने अब सबै क्लासरुममा टाइलिङ गर्ने र यी पुराना फर्निचरहरूलाई विस्थापित गरेर नयाँ र मोडर्न 21st सेन्चुरी स्किलहरू प्र्याक्टिस गर्न मिल्ने त्यस्ता खालका फर्निचरहरू हाम्रो क्लासरुमहरूमा सेटअप गर्ने। त्यसको लागि हामीले एउटा टेन्टेटिभ निकाल्दाखेरि करिब 30 करोड चाहिँ त्यो काम गर्नलाई आवश्यक पर्ने रहेछ र अहिले हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय त्यस्ता खालका डोनरहरूसँग हामीले अब एउटा रिक्वेस्ट गर्दैछौँ। मैले विभिन्न ठाउँमा चाहिँ एउटा प्रस्तावको रूपमा पनि त्यो कुराहरू राखिसकेका छु। भलै कतैबाट पनि त्यस्ता ग्रिन सिग्नलहरू आइसकेका छैनन् र हामीले यो 5 वर्षभित्रमा यो प्रोजेक्टलाई कक्षा कोठाको सुधार, अब शिक्षण सिकाइ क्रियाकलापमा शिक्षक साथीहरू चाहिँ अब ट्रेन हुनुहुन्छ, तर त्यही मोडेलमा हैन हामीले चाहिँ सुधार गर्नको लागि कम्तीमा पनि क्लासरुम टाइलिङ गर्ने, बुक कर्नरहरू स्थापना गर्ने र चाहिँ यो ओल्ड फर्निचरहरूलाई विस्थापित गरेर हैन डिस्प्लेस गरेर न्यू एन्ड एकदम मोडर्न टाइपका फर्निचरहरू, आधुनिक शिक्षण सिकाइ क्रियाकलापसँग मिल्ने खालका फर्निचरहरूको चाहिँ व्यवस्थापन गर्ने, त्यो चाहिँ प्लानमा छौँ। भलै नगरपालिकाको एक्लो प्रयासले यो सम्भव छैन, त्यसको लागि हामीले विभिन्न दाताहरूलाई, विभिन्न खालका डोनर एजेन्सिजहरूलाई हामीले पछ्याइरहेछौँ, खोजिरहेछौँ र आशा गरौँ हामी सबैको चाहिँ प्रयास चाहिँ सफल होला र हामीले पछिल्लो समयमा यो इङ्ग्लिस मिडियमलाई इम्प्रुभ गर्नको लागि नगरपालिकाले एउटा आदर्श योजनाको रूपमा चाहिँ गत पुसमै यो निर्णय भइसकेको थियो। सबै नगरपालिकाभित्रका सामुदायिक विद्यालयमा अध्ययन गर्ने सबै विद्यार्थी भाइ बहिनीहरूले अहिले निःशुल्क रूपमा अङ्ग्रेजी माध्यमको पाठ्यपुस्तकहरू पाउनु भएको छ। सबै योजनाहरू बजेटरी हुँदैनन्, कुनै योजनाहरू नो कस्टका हुन्छन्, कुनै लो कस्टका हुन्छन्, कुनै कस्टका हुन्छन्। त्यसकारणले यो सिकाइ उपलब्धि वृद्धि गर्ने कुरा थोरै कतै बजेटरी होला, लो कस्टमा होला, तर हामीले यसलाई नो कस्ट प्रोजेक्ट रूपमा लिएका छौँ। हामीले कस्ट त शिक्षक साथीहरूलाई ट्रेनिङमा खर्च गरिसकेका छौँ हैन। ब्रिटिस काउन्सिलले र कावासोती नगरपालिकाले गरेर वार्षिक रूपमा करिब 1 करोड यो चाहिँ क्षेत्रमा छुट्याउनु भएको छ। अहिले शिक्षक साथीहरूको एक हिसाबले अब पेसागत विकास केही न केही हदसम्म भएको छ, त्यो त कहिले पनि सकिँदैन सिकेर हैन, तर केही न केही हदसम्म भएको छ। त्यसकारणले यसमा जस्तै अब केही सामान्य शिक्षण शैक्षिक सामग्रीहरूको कुरा होला, यस्ता कुराहरूमा त केही चाहिँ अलिअलि कस्ट विद्यालयले पनि म्यानेज गर्नु पर्ला, तर यो जुन टार्गेट हामीले लिएका छौँ यसमा खासै पैसै लगानी गरेर हुने चिज होइन। यो शिक्षक साथीहरू सिकेको सिप कक्षा कोठामा लगानी गरेर हुने कुरा हो। अधिकांश हामी टिचरहरूलाई एउटा ब्लेम के छ भने तालिम लियो अनि तालिम जुन ठाउँमा लियो त्यही ठाउँमा चाहिँ त्यही हलमा तालिम छोडेर अनि फेरि उही पुरानै कुरा बोकेर क्लासरुममा छिर्ने भन्ने जुन एउटा आरोप छ, त्यो आरोपलाई हामीले अब चिर्दैछौँ। यो हामीले दिलाएको ट्रेनिङले त्यो ट्रेनिङ क्लासरुममा चेन्ज ल्याउनको लागि हो हैन। त्यसकारणले यो कस्टमा भन्दा पनि नो कस्टमा आधारित हो। कस्ट त हामीले एक्सप्लेन गरिसकेका छौँ हैन, र हामी यो कुरामा चाहिँ एकदमै आशावादी छौँ। अब यो खालि हामीले ल तपाईँहरूले यसरी चाहिँ सिकाइ उपलब्धि वृद्धि गर्नुहोस् भनेर फगत एउटा फारम दिइरहेको छैनौँ। हामीले भनेका छौँ विद्यार्थीहरूले सिकेका कुरा प्रत्येक दिन प्रत्येक पिरियडमा शिक्षक साथीहरूले के पढाउनु भयो त्यो पढाएको चिजको रेकर्ड अफ लर्निङ मेन्टेन गर्ने। मानौँ कुनै स्कुलमा कुनै क्लासमा शिक्षक साथीले पहिलो पिरियड पढाउनु भयो भने त्यो पिरियड पढाएर हिँड्ने बेलामा उहाँले आज सिकेका कुरा के हुन् त, ल बाबु नानीहरू नोट गर भनेर रेकर्ड अफ लर्निङ सिट
स्कुलहरुमा त्यो फर्म पनि पठाइसकेको छ, हेड सरले त्यसलाई आफ्नो चाहिँ स्टाफलाई ओरिएन्ट गरिसक्नु भएको छ र विद्यार्थीसँगै त्यो पुगिसकेको छ। र बाबु नानीहरूले प्रत्येक पिरियडमा सिकेका 4वटा कुराहरू 1 2 3 4 आज मैले यो कुरा सिकेँ। अब दोस्रो पिरियड सुरु हुन्छ, टिचरले पढाउनुहुन्छ, क्लास सकिनुभन्दा 3-4 मिनेट अगाडि त्यो दिन बच्चाले सिकेको रेकर्ड अफ लर्निङलाई उहाँले फेरि रेकर्ड गर्नुहुन्छ र घरमा गएर एउटा रेकर्ड अफ लर्निङ सिट कपीमा अथवा चाहिँ एउटा रजिस्टरमा उहाँले चाहिँ बनाइराख्नु भएको हुन्छ, त्यो चाहिँ लेख्नुहुन्छ। र के छ भने विद्यार्थीहरू क्लासमा टिचरले पढाउँदा तिमी फर्स्ट हौ, तिमी सेकेन्ड हौ, तिमी पास हौ, तिमी फेल हौ भनेर पढाउनु हुन्न, सबैले एकनास पढाउने। तर हुन्छ त्यस्तो किन त भन्दाखेरि विद्यार्थीहरूले सिकेको कुरा बिर्सने कारणले हुन्छ। त्यो नबिर्स्यौँ भनेर हामीले चाहिँ जसरी गुन्द्री बुनेर बिट मारेन भने त्यो गुन्द्री बिस्तारै फुक्दै गएर चाहिँ एकतिर हत्याउरी एकतिर पराल हुन्छ। अहिलेको पढाइ पनि त्यस्तै छ कि, त्यसकारणले सिकेको कुरालाई रेकर्ड अफ लर्निङ सिटमा रेकर्ड गर्ने र त्यो रेकर्डलाई बेला बेलामा रिपिटेसन गरिराख्ने। त्यो गरेपछि एकदम कमजोर विद्यार्थीले पनि त्यो कुरा सम्झिराख्छ, टिचरले पनि त्यसलाई फलोअप गराउनुहुन्छ। हो त्यो कुरा विद्यार्थीले गरे कि गरेन गार्जेनले अलिकति समय दिएर हेर्नु पऱ्यो। बाबु नानी के सिक, कहिलेकाहीँ प्यारेन्ट्सले भन्नुहुन्छ नि आज के सिकेर आयो स्कुलबाट, विद्यार्थीले भन्न सक्छ मैले आज अङ्ग्रेजीमा यो कुरा 4वटा कुरा सिकेँ, गणितमा यो 4वटा कुरा सिकेँ, नेपालीमा 4वटा कुरा सिकेँ, मैले आज यो सिकेर आज भनेर रेकर्ड अफ लर्निङ सिट नै प्यारेन्ट्सलाई बाबु नानीले देखाउन सक्छन्। र प्यारेन्ट्सले त्यो रेकर्ड अफ लर्निङ सिट मेन्टेन गरे गरेन हेर्ने र गार्जेनको पनि सिग्नेचर गर्ने ठाउँ छ त्यहाँ। अनि स्टुडेन्टले चाहिँ त्यो फलो गरेर स्टुडेन्टले पनि आफू सक्रिय हुनु पर्यो र शिक्षक साथीहरूले रेकर्ड अफ लर्निङ सिट मेन्टेन गराउने। किनभने एउटा क्लासमा शिक्षकले पढाउँदा गहनतम तरिकाले घनीभूत तरिकाले चाहिँ गहिरा कुराहरू सिकाइरहनु भएको हुन्छ, त्यही चिज विद्यार्थीले बिर्सन्छ। अनि शिक्षकले पनि 1 हप्ता अगाडि मैले के पढाएँ उहाँले पनि बिर्सने, विद्यार्थीले पनि बिर्सने। अनि त्यो त के भयो भने कुनै उपलब्धिमूलक भएन। र हाम्रो नेपालीको बानी के भने काम गर्ने रेकर्ड नराख्ने, सिक्ने रेकर्ड नराख्ने, त्यो बानी हटाउनको लागि हामीले त्यो भनेका छौँ। र यो इन्टरनेसनल्ली प्र्याक्टिस्ड कुरा हो, यो एक्सपेरिमेन्टेड कुरा हो र यसले कम्तीमा पनि 20% चाहिँ सिकाइ उपलब्धि वृद्धि गर्छ भन्ने कुरामा चाहिँ हामी एकदमै आशावादी छौँ। र त्यो करिब करिब हाम्रो साथीहरूले हाम्रो स्कुलहरूमा अभ्यास गरिसक्नु भएको छ। र कावासोती इज बिकमिङ अ डिफ्रेन्ट प्लेस, डिफ्रेन्ट म्युनिसिपालिटी टु कन्टिन्यू एन्ड टु इम्प्रुभ द एजुकेसन। हामी गफ गरेर ल अब सिकाइ सुधार्नुपर्छ भनेर हावामा गफ गरेर हामी हिँडिरहेको छैनौँ। वस्तुगत ढङ्गले योजनाबद्ध ढङ्गले होइन, पहिला शिक्षक साथीहरू तालिम प्राप्त हुनुपर्छ। विद्यालय राम्रो बनाउने भनेको शिक्षकले हो, व्यवस्थापन गर्ने व्यवस्थापन समितिले, त्यसलाई रेगुलेट गर्ने त्यसलाई मोबिलाइजेसन गर्ने प्रधानाध्यापकज्यूहरूले। त्यस कारणले टिचर इज द की पर्सन भनेर हामीले टिचरलाई पहिला फोकस गऱ्यौँ। 450 टिचरहरूले त कोर स्किल्स लगायतका थुप्रै तालिमहरू पाइसक्नु भएको छ। अब त्यसलाई क्लासरुममा प्रयोग गर्ने र नतिजा ल्याउने प्रयासमा चाहिँ त्यो प्रक्रियामा हामी छौँ। हस्, थ्याङ्क यू सो मच। हामीले भर्खरै प्रस्तुत गर्यौं कावासोती नगरपालिकाको समग्र शैक्षिक अवस्था, नगरपालिकाको अबको प्राथमिकताको योजनाका बारेमा कावासोती नगरका स्रोत व्यक्ति तीर्थ कणेलसँग लिएको प्रतिक्रिया। कार्यक्रम समृद्धिका पाइलाहरूको अन्त्य चरणमा आइपुगेका छौं। आजको कार्यक्रममा हामीले कावासोती नगरपालिकाको शैक्षिक गतिविधि र भावी योजनाका विषयमा विशेष कार्यक्रम प्रस्तुत गर्यौं। आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया लेख्न नभुल्नुहोला। यसका लागि हाम्रो ठेगाना रहेको छ देवचुली टेलिभिजन कार्यालय कावासोती 8 ज्ञानोदय चौक, इमेल devchulitelevision@gmail.com। हाम्रो यो कार्यक्रम देवचुली टेलिभिजनबाट हरेक दिन बेलुका 8 बजे, पुनः प्रसारण भोलिपल्ट बिहान 8 बजे, दिउँसो 1 बजे र 5 बजे प्रसारण हुने गर्दछ। साथै देवचुली टेलिभिजनको अफिसियल युट्युब र फेसबुक पेजबाट पनि हेर्न सक्नुहुन्छ। कावासोती नगरपालिकाको सहकार्यमा देवचुली टेलिभिजनको प्रस्तुति कार्यक्रम समृद्धिका पाइलाहरूमा कावासोती नगरपालिकाको गतिविधिहरू विशेष गरी सामाजिक विकास, उद्यमशीलता, संस्थागत विकास लगायतका विषयमा तयार पारिएका सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौं। आगामी कार्यक्रमहरूमा थप विषयवस्तु लिएर हामी उपस्थित हुने नै छौं। अहिलेलाई सम्पूर्ण सहकर्मीहरू सहित म कार्यक्रम प्रस्तोता कृष्ण कुमारी ढकाल बिदा चाहन्छु। नमस्कार।